শর্ট ফুকালে চলো না, শর্ট ফুকালে তো শর্ট ফুকালে চলো কে চলো না মানে অল গাইজ নমস্তে সবাইজনালাই ওয়েলকাম টু মাই নিউ ব্লগ হাই আজ আমি ফেরি ম কে ভন্ছ রে আজ ধেরই ভাত থিও বাইক কিনেক হইন লগভগ এক বর্ষ তো পুগেছ নি কে হব এলাই কে ভন্ছ রে এসো ধুনু পর্য ভনর আনি ফেরি মলাই ধুন ঠাউহরু পনি ডান্সং থা ছাইন আনি এসো সাথী কে হঞ্জুর রয়লিন ফেরি সাথীলে চাই অব ধুন ঠাউ মলাই লাই জানছু ভনেছ আনি মেরো বাইক চাই ইয়া এস্তো ফোর ভাছ কে হইন তপে এস্তো ইয়ো কিউ কিউ ইয়ো সেতো মাল হলা রে পানি সাটাউতি গর্দে হুনছ यो क्लियर हुन्छ जस्तो मलाई लागिरहेको छ टक्क धोइदिनु पऱ्यो बिचरा धेरै भएको थियो खासै फोहोर त भएको थिएन नेपालको चाहिँ हिलो सिलो हुने बाटो भएको हो पो फोहोर लाग्ने यहाँ खासै त्यस्तो हिलोहरू हुँदैन अलिअलि धुलोहरू यो सानसानो के यस्तो मसिनो धुलो जस्तो हुन्छ क्या त्यो चाहिँ पानीले स्याट्टा हाल्यो भने सफा हुन्छ ल त गाइस अब म के भन्छ साथीलाई भेटेपछि अब फेरि त्यहीँ फेरि भिडियो सुरु गरौँ ल ल गाइज बाइक धुन ठाउँ आयो होइन बाइक धुन ठाउँ चाहिँ यस्तो रहेछ अनि त्यहाँबाट यो आफैले टक्क मेसिन आउँछ होइन मेसिनले पानी स्पिडमा आउँछ होइन यो तातिर्छ बाइक फेरि तात केही त हुँदैन ल अब लगाएर च्याप्ट लगाएर धुनु पऱ्यो यस्तो रहेछ ठाउँ ए यस्तो पुरै के भन्छ अरे खाली खाली हुँदो रहेछ क्या यस्तो तर यो खास भने पो गाडी धुन ठाउँ रहेछ है गाडी धुने ठाउँमा बाइक धोइदिने हुने रहेछ होइन त्यही त डलर मात्रै होला जान्छ त त्यो त होइन नि त अनि डलर डलर छैन डलर छैन त डलर छैन पाँच सय रुपियाँ टक्क यहाँ चाहिँ यसरी हुँदो रहेछ यो सबभन्दा 5 मिनट 300 एन चाहिँ सबभन्दा सस्तो होला किन यसमा चाहिँ पानी मात्रै आउँदो रहेछ अनि मैले चाहिँ 4 मिनटवाला 500वाला गर्न लाग्यो अनि 500 मात्रै हो 500 भएपछि चाहिँ पहिला सुरु पानी आउँदो रहेछ त्यसपछि स्याम्पू आउँदो रहेछ त्यसपछि फेरि के हुन्छ पानी आउँदो रहेछ क्या तर मेसिन चाहिँ यहाँबाट यसले सरर हान्ने होला होइन अब म देखाउँछु एकछिनपछि सही हाल्नु नि सही सहीको हाल्नु मैले 1000 रुपियाँ दिएछु कि मलाई 1000 रुपियाँ नोट दिउनु डलर भयो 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 खोल्नु मिल्छ त्यहाँ खानी गरी टल्क्यो यार आँखै खाने गरी टल्क्यो क्या तिम्रो एक वर्ष भएर नदौको ओके ल गाइज मैले बाइक धोएर भ्याएँ होइन
त्यति हो पुरै शैम्पू शैम्पू पानी सानी सब हाले थे धुलो सुलो सब हराए कि अघि मैले सुरुमा खिचेको धुलोहरु केही छैन अब मैले घरबाट टावल लाएको थियो यो चाहिँ ह्याकोइन किनेको है अनि त्यसपछि त कहिले सेट मात्रै पुस्यो अरू त के पुस्ने रहेन सेट मात्रै पुस्यो हुन्छ होला ट्याङ्की पनि अलिअलि पुजिनु पऱ्यो फेरि यो पानीमा धुलो टाँसेर फेरि त्यही धुलो मैला हुन्छ कि अनि त्यही भएर यो के भन्छ यसमा हावा पनि भएको भए सही हुन्थ्यो है हावा भएको भए सही हुन्थ्यो कि है हावा चाहिँ रहन्छ त ठिकै छ क्लियर भयो यति भएपछि अब एक वर्ष धान्छ है यति भएपछि एक वर्षमा धुनु पर्दैन धुलै हुँदैन यहाँ यस्तो मैला पनि हुँदैन अनि केलाई अनि धोको धोइ गर्नु पऱ्यो त यति भएपछि पुग्छ होला लगाइ आजको मेरो के भन्छ अरे बाइक धुलाइकै पुगिसक्यो कस्तो गाह्रो भयो पसिना आयो क्या मलाई ए टावल पनि हुँदो रहेछ त ए यो टावलले पनि राम्रोसँग पानी चुस्छ होला यहाँ हो सब रहेछ यार त्यो चाहिँ हामीले के जियो नि चलाए हुन्छ हो ए गयो पानी पुस तिमीले भिडियो किन्यो अल राइट गाइज मेरो कान्छीबुढी टक्क नुहायो होइन टक्क अनि मेरो कसैको पनि हानिदिएको चिटिक्क परेको छ अब चाहिँ हामी जान्छौँ आम्मा के भएको त्यस्तो डेन्जर छ त यार बुझ्छ क्या जाउँ बाटो थाहा छ हो ल तिमीलाई फलो गर्छु म बाबा हायाबुसा डेन्जर छ मामफुली ल अब चाहिँ हाम्रो के भन्छ अरे बिचतिर सीतिर अब हाम्रो राइड सुरु भयो ए कस्तोमा त्यसले त त्यो केही गर्नु पर्दैन क्या एकदम प्रेसर भएको भएर त्यो धुनु पनि परेन कस्नु पर्यो के गर्नु पर्ने स्याम्पो पनि आइदियो होइन पानी पनि आइदियो प्रेसर एकदम दामी भएको भएर सब धुलो सुलो सब फ्याट्टै जाने क्या जस्तै हिलो टाले पनि खतरा धोइदिने रहेछ ल 500 रुपियाँ पर्दो रहेछ झन् सस्तो के भन्छ अरे पानीवाला मात्रै गऱ्यो भने त जम्मा 300 लाग्दो रहेछ दामी क्या फर्स्ट टाइम पाइप पनि धोइयो लगाइज हाम्रो डेस्टिनेसन चाहिँ यहाँ आयो हामी एकछिन बस्यो यहाँ होइन अनि त्यसपछि सन्सेट हेर्ने भनेको टाइम नपुग्ने भयो साथीलाई घर चाँडै जानुपर्ने भयो त्यही भएर आजको मेरो ब्लगिङ सकिन्छ अब चाहिँ म घर फर्किन लाग ल गयो अब घर फर्किमा ल ल आजको ब्लग यति नै ल बाई बाई रोयल इन्फिल्ड यहाँ छ मेरो बाइक यहाँ छ अब चाहिँ हामी फर्किन्छौँ आजलाई यति नै अब नेक्स्ट ब्लगमा आउँछु त्यो ब्लग पनि यसो हेरिदिनु होला है त ल बाई बाई टेक केयर